Please subscribe my channel and do not forget to click on bell button to get notifications. ABG analysis करता है कि ये हमें तीन वाला कुराला देन दिन सो पहली पनी बनी सके माले ये वाला से body acidosis में था कि alkalosis में था क्यों हेयर सो तो इसको ये तो हेयर नगला गया मेरे पहली PS हेयर सो तो इस पर सी respiratory acidosis वा alkalosis हो कि metabolic acidosis वा alkalosis हो तो हेयर नगला तो फापोन नगला जी PaCO2 वा bicarbonate ion हेयर सो CO2 मा तला माथी भागो सो मने respiratory cause होना सकता respiratory acidosis वा alkalosis होना सकता तो इसे गरी bicarbonate ion से तला माथी भागो सो मने metabolic acidosis वा alkalosis के भागो होना सकता त्यसपछि हामीले थर्डमा हेर्ने भनेको चाहिँ कम्पेन्सेसन भएको छ वा छैन बॉडीमा एसिडोसिस भइसके पछि त्यो हेर्छौ र कम्पेन्सेसन पनि हाम्रो भएको छ वा छैन कम्पेन्सेसन पनि पार्शियली भएको छ वा फुल्ली भएको छ त्यो हेर्छौ अब पार्शियली कम्पेन्सेसनमा के हुन्छ हामी त्यो हेर्न गइरहेका छौ यो कम्पेन्सेसन चाहिँ एक्जामपलबाट बुझाउन गइरहेको छु फर एक्जामपल बॉडीमा पीएच छ 7.31 हाम्रो नर्मल भ्यालु अफ पीएच भनेको चाहिँ 7.35 टु 7.45 हो र यसमा चाहिँ पीएच हाम्रो लोअर लिमिट भन्दा कम छ 7.31 मात्रै छ 7.35 भन्दा कम छ 7.35 बाट कम हुने बित्तिकै पीएच कम हुनु भनेको यो के हो त एसिडोसिस फर्स्ट स्टेप हामीले पत्ता लगायौँ एसिडोसिस हो कि अल्कालोसिस पिएचबाट एसिडोसिस हो भन्ने कुरा पत्ता लगायौँ अब सेकेन्ड स्टेपमा हामी PaCO2 र बाइकार्बोनेट आयन हेर्छौँ र रेस्पिरेटरी कज हो कि मेटाबोलिक कज हो त्यो पत्ता लगाउँछौँ अब यहाँनिर हेर्दाखेरि PaCO2 48 mmHg भएको छ अर्थात् यसको नर्मल भ्यालुभन्दा बढेको छ PaCO2 को नर्मल भ्यालु भनेको 35 to 45 mmHg हो 45 भन्दा बढी छ यहाँ 48 mmHg छ भनेपछि यसले पनि एसिडोसिस CO2 भनेको एसिडोसिस गराउने कम्पोनेन्ट एसिडोसिस गराउने कम्पोनेन्ट बढ्नु भनेको एसिडोसिस हुनु हो यो एसिड जस्तै हो यो अब PaCO2 चाहिँ एसिड जस्तै एसिड बढ्यो अर्थात् एसिडोसिस भयो अब यो एसिडोसिस पनि छ पिएचबाटै थाहा पाइसक्यौँ र PaCO2 बढेको छ भन्ने बित्तिकै यो चाहिँ रेस्पिरेटरी एसिडोसिस हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो रेस्पिरेटरी एसिडोसिस भयो रेस्पिरेटरी एसिडोसिस भयो र अब बाइकार्बोनेट आयन हेर्छु बाइकार्बोनेट आयन चाहिँ बेस हो बेस चाहिँ बढिरहेको छ अर्थात् यो चाहिँ हाम्रो बेस बढ्नु भनेको त यदि हामीले हेऱ्यौँ भने यो मेटाबोलिक अल्कालोसिस हो कि भनेर बुझ्न पनि सक्छौँ मेटाबोलिक अल्कालोसिसमा चाहिँ बाइकार्बोनेट आयन बढ्छ तर पिएच हेर्दा एसिडोसिस छ भनेपछि यो एसिडोसिस नै हो पिएच बढी कम हुने बित्तिकै पिएचले नै हामी एसिडोसिस हो कि अल्कालोसिस थाहा पाउँछौँ पिएच कम छ अर्थात् यो एसिडोसिस नै हो त्यसैले अब एसिडोसिस गराउने कुन चाहिँ बाइकार्बले गराएको रहेछ कि CO2ले गराएको छ त्यो पत्ता लगाउनु पर्यो CO2ले गराएको छ CO2 बढेको छ आफ्नो लेभलभन्दा त्यसैले यो रेस्पिरेटरी एसिडोसिस नै हो तर बाइकार्ब किन बढेको छ यहाँ भन्दाखेरि यो चाहिँ हाम्रो बडीको कम्पेन्सेसन मेकानिजमद्वारा बढेको छ यहाँ हाम्रो रेस्पिरेटरी एसिडोसिस भइरहेको छ एसिडोसिस गराउने कम्पोनेन्ट चाहिँ बढिरहेको छ त्यसैले गर्दाखेरि मेटाबोलिक कम्पेन्सेसन भएर बाइकार्बोनेट आयन अर्थात् बेस पनि बढिरहेको छ यो चाहिँ हाम्रो पार्सियल कम्पेन्सेसन हो किन भन्दाखेरि पार्सियल कम्पेन्सेसनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कम्पेन्सेसन पनि हुन्छ CO2 बढ्यो एसिड बढ्यो भनेर चाहिँ कम्पेन्सेसन भएर बाइकार्बोनेट आयन पनि बढेको छ र पार्सियल्ली कसरी भयो भन्दाखेरि हाम्रो पिएचमा अलिकति तलमाथि भएको छ एकदम ड्रास्टिक पनि होइन तर थोरै तलमाथि पिएच भएको छ यदि फुल्ली कम्पेन्सेटेड थियो भने चाहिँ हाम्रो पिएच चाहिँ नर्मल विदिन नर्मल रेन्जमा हुन्थ्यो र PaCO2 बाइकार्बोनेट आयन चाहिँ एकदमै तलमाथि भएको हुन्थ्यो बाइकार्बोनेट आयन पनि थोरै मात्रै बढेको छ अनि पिएचमा पनि अलिकतिले चाहिँ असर पारेको छ त्यसैले यो चाहिँ पार्सियली कम्पेन्सेटेड हो यदि फुल्ली कम्पेन्सेटेड थियो यदि यो भने चाहिँ
युपिएस चाहिँ नर्मल हुन्थ्यो र यो पिएसिओटू र बाइकार्बोनेट आयनमा चाहिँ तलमाथि वा ड्रास्टिक चेन्ज हुन्थ्यो। त्यसैले पार्सली कम्पेन्सेसनमा यसरी एसिड बढ्दा बेस पनि बढ्छ, पिएचमा थोरै तलमाथि पनि भएको हुन्छ। अब यो इक्जाम्पलमा चाहिँ एसिडोसिस भएको छ, यो रेस्पिरेटरी एसिडोसिस हो किनभने सिओटू एसिडोसिस पिएच एसिडोसिसको लाइनतिर छ भने पिएसिओटू पनि एसिडोसिसकै लाइनमा त्यो छ, त्यसैले यो रेस्पिरेटरी एसिडोसिस हो। बाइकार्ब पनि बढेर बेस चाहिँ बढाइरहेको छ, त्यही भएर यो चाहिँ कम्पेन्सेसन मेटाबोलिक कम्पेन्सेसन हो। यो इक्जाम्पल थियो रेस्पिरेटरी एसिडोसिसको। अब अर्को सेकेन्ड इक्जाम्पल पनि छ यहाँ पार्सली कम्पेन्सेटेड एबिजीको। यसमा चाहिँ के छ भने 7.31 नै छ। 7.31 भन्ने बित्तिकै यो चाहिँ के भयो त हामीले एसिडोसिस, सुरुमा पत्ता लगाउने भनेको एसिडोसिस हो कि अल्कालोसिस, त्यसैले पिएच हेर्ने बित्तिकै लेस देन 7.35 भन्ने बित्तिकै यो एसिडोसिस भयो। अब पिएसिओटू हेर्ने पिएसिओ चाहिँ लेस देन 35 mmHg। अब यहाँ एसिड हो, यो चाहिँ पिएसिओटू भनेको एसिड हो, एसिड चाहिँ घटिरहेको छ भनेपछि यहाँ चाहिँ अल्कालोसिस भए जस्तो हो यसको लागि, त्यही भएर पिएचसँग म्याच खाएन, त्यसैले यो रेस्पिरेटरी एसिडोसिस होइन। बाइकार्बोनेट आयन हेरौँ, बाइकार्बोनेट आयनको नर्मल भ्यालु 22 to 26 mmHg हो, तर यहाँ 18 mmol/L छ, अर्थात् बाइकार्बोनेट आयन वा बेस गराउने यो कम्पोनेन्ट घटेको छ। बेस घट्नु भनेको एसिडोसिस हुनु हो, यसले गर्दाखेरि मेटा बाइकार्बोनेट आयनले गर्दाखेरि चाहिँ एसिडोसिस बाइकार्बोनेट आयन चाहिँ घटेको छ आफ्नो नर्मल रेन्ज भन्दा, त्यसले गर्दा एसिडोसिस भएको छ। त्यसैले यो कज चाहिँ मेटाबोलिक हुन आउँछ, यो रेस्पिरेटरी होइन, यो मेटाबोलिक कज हो। अब यो रेस्पिरेटरी चाहिँ हाम्रो कम्पेन्सेसन हो, यहाँनिर मेटाबोलिक एसिडोसिस भयो, हाम्रो बडीमा चाहिँ बेस कम भयो, त्यसैले गर्दाखेरि हाम्रो रेस्पिरेसन चाहिँ एकदमै फास्ट भएर चाहिँ बाइकार्बोनेट कार्बन डाइअक्साइड चाहिँ फालिन्छ, एसिड फालिन्छ, र एसिड कम भएर त्यो मेटाबोलिक एसिडोसिसले गराउने हामीलाई पिएसिओटू वा यो पनि एक किसिमको एसिड हो, त्यसले घटाएर कम्पेन्सेसन गरिरहेको छ। सेकेन्ड इक्जाम्पल थियो मेटाबोलिक एसिडोसिसको, जुन चाहिँ पार्सली कम्पेन्सेटेड भएको छ, पिएचमा थोरै डिफ्रेन्स आएको छ, बाइकार्बोनेट आयन घटेको छ र एसिडोसिस भएको छ, तर कम्पेन्सेसन पनि यो सिओटू घटेर कम्पेन्सेसन पनि भइरहेछ, तर पिएच चाहिँ नर्मल रेन्जमा छैन, त्यसैले यो पार्सली कम्पेन्से